नमस्कार कार्यक्रम ज्ञान विज्ञानबाट नवीनतम ज्ञान विज्ञान र प्रविधि खोज अनुसन्धान र आविष्कार लगायतका फरक फरक विषय लिएर हामी साप्ताहिक रूपमा रेडियो नेपालको राष्ट्रिय प्रसारण मार्फत उपस्थित हुने गर्दछौँ ज्ञान विज्ञानमा सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत छ यो कार्यक्रम मिडियम वेबका विभिन्न फ्रिक्वेन्सीहरू र एफएम अन्ठानब्बे एक सय र एक सय तिन मेगाहरजमा सुन्न सक्नुहुन्छ अनलाइन मार्फत डब्लु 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 डट अनलाइन रेडियो नेपाल डट जिओभी डट एनपीका साथै डब्लु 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 डट रेडियो नेपाल डट जिओभी डट एनपीमा कार्यक्रम ज्ञान विज्ञान सुन्न सक्नुहुन्छ आज विज्ञान कार्यक्रममा नौ कक्षामा पढ्ने दाङका विद्यार्थीले नमुना जहाज बनाएर उडान अवतरण गर्न सफल भएको प्रसङ्ग र जलवायु सम्बन्धी अर्को एक सामग्री रहेका छन् भनिन्छ बालबालिका भनेका काँचो माटो जस्तै हुन् अनुकूल वातावरण दिन सकियो भने सोचे अनुसारको रूप आकारमा ढाल्न सकिन्छ सम्भवतः दाङको घोराई स्थित गुरूकुल एकाडेमीले अनुकूल वातावरण बनाउन सकेकै कारण आज सो विद्यालयको नौ कक्षामा अध्ययनरत सक्सेस जीसीले नमुना जहाज बनाएर उडान अवतरण दुवै काम सफलतापूर्वक सम्पन्न गर्नुभएको छ आज यसै विषयमा पहिलो चरणमा सक्सेस जिसीसँग गरिएको को कुराकानी र दोस्रो चरणमा सो विद्यालयका इनोभेसन कोअर्डिनेटर एवं विज्ञान शिक्षक भुवन आचार्यसँग गरिएको कुराकानी ज्ञान विज्ञानभित्र सुन्न सक्नुहुन्छ यति बेला नमुना हवाई जहाजका निर्माता विद्यार्थी सक्सेस जीसी म त सानैदेखि नै यस्तो साइन्स प्रविधि र इलेक्ट्रोनिक्सहरूमा नी चाहिँ निकै नै रुचि राख्थेँ म चाहिँ पहिला प्लेन हेर्थेँ र युट्युबमा पनि हेरिरहन्थेँ र म चाहिँ यसरी नै बनाएर उडान पाँ भन्ने ला जस्तो लाग्थ्यो र म चाहिँ तिन महिना अघि चाहिँ म प्लेन बनाउन सक्छु भनेर रा म सोचेको थिएँ र त्यही अनुसार सामानहरू जुटाउँदै गए र कति समयमा तयार भयो तपाईँको प्लेन हजुर यो भन्दा पहिला चाहिँ म तिनवटा मोडल बनाएको थिएँ त्यो चाहिँ सफल भएन र यो बनाउन चाहिँ मलाई एक डेढ महिना जति लाग्यो एक डेढ महिना तयार गर्नुभयो तपाईँको पूर्व अभ्यासको कारणले छिटो सफल हुनुभयो होला है हजुर अब यो प्लेन बाहेक एक त नमुनाको रूपमा अथवा प्रयोगमै आइसकेको त्यस्तो अन्य आधुनिक यन्त्र उपकरण मेसिन आदि केही बनाउनु भएको छ यो भन्दा पहिला हजुर हामी चाहिँ स्कुलको साइन्स क्लबमा चाहिँ जस्तै अफ स्ट्राइकल रोबोट लाइन फोलोइङ रोबोट रकेट ड बनाउँदै आइरहेका चाहिँ हामीलाई यस्तै बनाउनको लागि उपकरणहरू जस्तै मोटर ब्याट्रीहरू त्यो चाहिँ उपलब्ध गराउनु पर्छ सुपथ मूल्यमा र यो नेपालमा पनि कमै ठाउँमा पाइन्छ र यो प्रशस्त मात्रामा पनि पाइँदैन हामीलाई पनि यता दाङतिर नपाएको कारण हामी चाहिँ काठमाडौँदेखि मगाउनु पर्छ र निकै नै महँगो पर्न जान्छ त्यसरी सर्वप्रथम यस्तै सामानहरू चाहिँ उपलब्ध गराइदिनु तपाईँ अध्ययनरत गुरुकुल एकाडेमीमा यस्ता कुराहरू थप सिक्न सकिने वातावरण बनाउन के गर्नु पर्ला तपाईँको अनुभवमा अझै केही सुधार गर्नुपर्ने थप्नुपर्ने केही देख्नुहुन्छ के लाग्छ हजुर घोकन्ते मात्रै नपढाई त्यस्तै त्यस्तै व्यावहारिक रूपमा रूपमा नयाँ नयाँ बनाउन सिकाउने खालको ट्रेनिङ उपलब्ध गराउने यति सानै उमेरमा विज्ञान प्रविधिको क्षेत्रमा तपाईँले यस्तो चमत्कार देखाउनु भएको छ भने तपाईँको चाहिँ भविष्यको योजना के छ भविष्यको योजना एरोटिकल इन्जिनियर बन्ने सपना छ अब यसको लागि तपाईँहरू नव युवा जो पढाइमा सफल हुनुहुन्छ यस्ता विद्यार्थीहरूलाई पढाइको वातावरण बनाइदिन सरकारले राज्यको तर्फबाट देशले के गर्नुपर्छ के हुनुपर्छ भन्नुहुन्छ तपाईँ हामीलाई पढ्नको लागि विदेश जानुपर्छ त्यो पढ्ने वातावरण चाहिँ यही देशमै सिर्जना अन्तिममा तपाईँ यति सानै कलिलै उमेरमा यति ठुलो सफलता तपाईँले पाइसक्नु भएको छ के भन्नुहुन्छ सुझाव सल्लाहको रूपमा पढाइको साथसाथै आफ्नो रुचि अनुसार आफ्नो काम गर्नुपर्छ र कहिले पनि हार खानु हुँदैन एकपटक असफल भएर बारम्बार त्यसलाई निरन्तर दियो भने अवश्य सफल हुन्छ अब शिक्षक भुवन आचार्यसँग गरिएको कुराकानी गुरुकुल एकाडेमी घराई दाङको नौ चाहिँ हामीले विद्यालय चाहिँ यस्ता कार्यक्रमहरू बच्चाहरूको लागि हामीले यो गुरुकुल इनोभेसन सेन्टरबाट चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ सर यसमा चाहिँ हामीले बाल सानै कक्षादेखि ल्याएर नौ दस एघार बाह्रसम्म पढ्ने विद्यार्थी चाहिँ यसमा चाहिँ जोडिएर विभिन्न किसिमका इनोभेसनका कुराहरू होइन यस्ता कुराहरूमा आफ्नो अध्ययन अनुसन्धानबाट उनले चाहिँ जहाज बनाउन सफल भएका हुन्छ सम्बन्धी विज्ञान प्रविधि सम्बन्धी अध्ययन अध्यापन कति कक्षाबाट हुने गरेको छ त्यहाँ यसमा चाहिँ हामीले विद्यार्थीहरूलाई उनीहरूको चाहिँ इच्छा अनुसारको शिक्षा भने जस्तै एउटा पूर्ण मानव बनाउने मनसायका साथ उनीहरूले आफ्नो इच्छा अनुसार सर विभिन्न क्लबहरूमा होइन जस्तै कि उनीहरूको डान्समा म्युजिकमा त्यस्तै इनोभेसनमा कराटेमा यस्ता यस्ता एक्टिभिटीहरूमा चाहिँ बिहिबार र शुक्रबार चाहिँ उनीहरू चाहिँ पार्टिसिपेट हुन्छन् सर अनि यस अन्तर्गत चाहिँ उनीहरूले हामीले चाहिँ अब एकदमै इन्ट्रेस्टेड स्टुडेन्टहरूलाई दुई तिन क्लासदेखि नै माथितिरका चाहिँ पहिला चाहिँ अलिक धेरैलाई चाहिँ इन्भल्भ गरेर पछि अलिक कोर इन्ट्रेस्टेड भएका पन्ध्र बिसजना विद्यार्थीहरूलाई चाहिँ त्यो क्लबमा राखेर उनीहरूलाई चाहिँ आफ्नो इच्छा अनुसारको के बनाउन सक्छौ तिमीहरूले आफै एउटा रिसर्च चाहिँ भनेर हामीले उनीहरूलाई यसमा अझै ज्ञानहरू दिएर हामीले सुरु जस्तो कि सक्सेस जिसीले प्लेन बनाएर उडाउने र अवतरण गर्ने दुवै काम त तपाईँ हामी सबैले देखिसक्यौँ र यो सँगसँगै उहाँले नयाँ नयाँ विधि प्रविधि ज्ञान विज्ञान आइटी सम्बन्धी केही त्यस्ता काम कुराहरू पनि गर्नु भएको छ हजुर सर यसमा चाहिँ उनी सक्सेस भाइले चाहिँ यस्तो यही एक्टिभिटी क्लब अनुसार चाहिँ अरू विभिन्न किसिमका रोबोटहरू बनाउने होइन जस्तै लाइन फ्लोइङ रोबोटहरू त्यस्तै लिएर हाम्रो चाहिँ सर्भिसिङ रोबोटहरू होइन सर्भिङ रोबोटहरू यस्तै क्रियाकलापमा चाहिँ ड्रोनहरू बनाउने यस्ता क्रियाकलापमा चाहिँ सहभागी पहिलादेखि नै भइराखेका थिए सर हजुर हजुर अब यो सक्सेस जीसी जस्ता नयाँ नयाँ प्रविधिमा ज्ञान भएका जनशक्तिको सिप मुलुकमै उपयोग गर्न कसले के गर्नुपर्ने देख्नुहुन्छ थे थे के गर्नु पर्ला यसमा चाहिँ पहिला चाहिँ एउटा विद्यार्थीहरू नै आफै म केही गर्ने हो बना के बनाउन सक्छु म यही देशको लागि नै केही गर्ने हो भन्ने कुरा चाहिँ एउटा विद्यार्थीमै हुनुपर्छ सर पहिला चाहिँ अनि त्यसपछि चाहिँ यसमा चाहिँ स्कुल स्कुलले चाहिँ एउटा यस्ता विद्यार्थीहरूलाई चाहिँ यस्ता रोबोटिक होइन विज्ञान सम्बन्धी प्रविधि सम्बन्धी चाहिँ एक्टिभिटीहरूमा चाहिँ लगातार इन्भल्भ गर्नुपर्छ र यस्तै गरेर चाहिँ हाम्रो स्थानीय तह तथा सरकारले पनि यस्ता क्रियाकलाप गर्नको लागि पाठ्यक्रममा नै केही चिजहरू राख्न सकियो कसरी बनाउने सामान्य होइन राख्न बित्तिकै विद्यार्थीहरूले यसमा अझै धेरै चाहिँ उनीहरूको इन्ट्रेस्ट जाग्ने थियो साँच्चीकै एउटा प्रयोगमा उपयोगमा ल्याउने गरी यस्ता कुरालाई साकार रूप दिन राज्यले के गर्नु पर्ला भन्नु खोजेको मैले हजुर यसको लागि चाहिँ राज्यले आवश्यक पूर्वाधारहरू चाहिँ सिर्जना गर्नुपर्छ सर यसको लागि यसको स्कोप पनि धेरै रहे, राम्रो रहेको छ यदि विद्यार्थी लेभलबाट नै यसमा यस्ता रोबोटिकहरू देखि चाहिँ ज्ञान प्रविधिका कुराहरू सिक्दै गयो भनेपछि पछि गएर यसमा चाहिँ हामीले सर्भिस रोबोटको रूपमा होटेलहरूमा त्यस्तै ल्याएर नर्सहरू नर्सिङ रोबोटहरू बनाएर हस्पिटलहरूमा त्यस्तै इमर्जेन्सीको लागि होइन आगो निभाउने रोबोटहरू यस्ता धेरै बनाउन सकिन्छ र यसमा चाहिँ सरकारले पनि अब जो आवश्यक पर्ने सामग्रीहरू यसैको लागि भनेर विदेशबाट मगाइदिएमा अथवा सर्वसुलभ रूपमा उपलब्ध भएमा चाहिँ विद्यार्थीहरूले पनि बनाउन धेरै सजिलो हुन्थ्यो अब यसमा पनि हाम्रो यहीँ दाङमा पनि उपलब्ध नभएर काठमाडौँबाट अन्तबाट चाहिँ मगाउनु पर्ने अवस्था रहेछ

खासै गराइँदैन होइन यसलाई चाहिँ त्यही भएर विज्ञान शिक्षकहरूदेखि ल्याएर सबै यो सरकार व्यक्तिहरूले चाहिँ यो आफ्नो कोर्स बुकमा पनि भएको र यस्ता शिक्षाहरूलाई चाहिँ अझै एकदमै प्र्याक्टिकल रूपमा चाहिँ लैजान सकियो भने एकदमै धेरै राम्रो हुने थियो सर हजुर हजुर जस्तो सक्सेस जीसी जस्ता विज्ञान प्रविधिको क्षेत्रका भरपर्दा पर्दा आश लाग्दा नव युवाका प्रति स्थानीय समुदाय सरकार लगायत सम्बन्धित सबैको सहयोगको कुरा गर्नुपर्दा के कस्तो रहनु पर्छ ताकि उहाँको सिप ज्ञान विज्ञान साकार रूप दिन यसमा चाहिँ एउटा चाहिँ पनि आवश्यक पर्दछ सर अनि यस्ता चाहिँ हाम्रो गाउँ घरमा देखि सबै सहरमा यस्ता बनाउन सक्ने व्यक्तिहरू अथवा विद्यार्थीहरू धेरै रहेका हुन्छन् र त्यो हामीले पहिचान गरेर बढावा दिँदै लगियो भने सर यसमा चाहिँ यो हाम्रो ज्ञान प्रविधि अथवा यो साइन्स एन्ड टेक्नोलोजीमा धेरै प्रगति गर्न पनि सकिन्छ अब एकजना विज्ञान शिक्षकको नाताले तपाईँहरूको भरपुर सहयोगबाट आज तपाईँको मन लागेका थप कुरा सक्सेस सन्दर्भमा छ भने भन्न सक्नुहुन्छ हजुर सर यो पक्कै पनि सक्सेस चाहिँ एक किसिमका वैज्ञानिकै सर एउटा सानो उमेरमा चाहिँ एउटा प्लेनको डिजाइन गरेर त्यसलाई चाहिँ सक्सेस रूपमा चाहिँ उडाउन सफल भएका छन् र यसै गरी अरू बालबालिकाहरूले पनि यस्ता प्रविधि ध्यान दिएमा उनीहरूलाई चाहिँ यो थियोटिकल नलेजमा बुकहरू बुझ्न पनि तर साइन्सतिर इन्ट्रेस्ट जगाउन पनि धेरै सजिलो गराउनेछ सर त्यही भएर चाहिँ हामीले विद्यालय शिक्षामा यस्ता कोर्सहरूलाई अझै बढावा दिएर प्र्याक्टिकल रूपमा नै यस्ता एक्टिभिटीहरू चाहिँ विद्यार्थीहरूलाई गराउन सकेमा शुक्रबारे कार्यक्रमहरूदेखि का ल्याएर अथवा हप्तामा केही समय मिलाएर यस्ता एक्टिभिटी गराउन सकियो भने हामीले देशमा नै हामीले चाहिँ वैज्ञानिक अथवा स्किल म्यान पावर चाहिँ उत्पादन गर्न सक्छौँ सर हस् भुवन आचार्यज्यू धेरै धेरै धन्यवाद छ हजुर सर धन्यवाद अब प्रस्तुत गर्छौँ जलवायु सम्बन्धी एक सामग्री यो सामग्री हामीले अनलाइन खबर पत्रिकाबाट लिएका थियौँ यो आलेख तयार गर्नुभएको छ श्रवण शर्माले पानी खाद्यवस्तुको उत्पादन जलवायु परिवर्तन हावा र पानीको प्रदूषण नियन्त्रण प्राकृतिक अक्सिजनको आपूर्ति मानव मात्र नभएर समग्र प्राणीहरूको स्वास्थ्य जीवनचक्र र प्रकृतिको नैसर्गिक जीवनचक्र सञ्चालनमा मानवीय संवेदनशीलता पृथ्वीको तापमान नियन्त्रण जस्ता विषयमा संसारका सरकारहरू महत्त्व दिइरहेका छन् जर्मनी जस्तो अत्यन्त सम्पन्न देशले पनि अबको चुनौती नै जलवायु परिवर्तन र त्यसले पार्ने प्रभाव हो भनेर अगाडि बढेको छ काठमाडौँमा स्थायी बसोबास गर्ने जनसङ्ख्या तिस लाखको हाराहारी छ अनुमानित तर अप्रमाणित तथ्याङ्क अनुसार झन्डै पन्ध्र लाख मानिस यहाँ अस्थायी बसोबास गर्दछन् आन्तरिक र बाह्य पर्यटकहरू पनि गणना गर्ने हो भने काठमाडौँमा दिनको पचास लाख मानिसले पानीको उपभोग गर्दछन् सरकार सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूले फलफुल तथा तरकारी राम्ररी धोइपखाली गरेर खान सन्देश दिइरहेका छन् नागरिक पनि सरकार र सामाजिक दुनियाँका यी सुझावहरूलाई मनन गरिरहेका छन् मनसुनपछि आकाशे पानीले भिजेको जमिनका कारण जमिन मुनिको पानीको तह माथि आउने भए पनि सुक्खा सिजनमा जमिन मुनिको पानीको तह धेरै तल जाने गरेको पाइएको छ भूमिगत पानी दोहनका कारण काठमाडौँको जमिनको सतहमा अरू समस्या देखिएको छ काठमाडौँको भूमिगत पानीको पुनर्भरण गर्ने काठमाडौँ वरिपरिका डाँडा र जङ्गलबाट आउने पानीका स्रोत मासिरहेका छन् अब कहाँबाट आउने पानीले पुनर्भरण गर्दछ भूमिगत पानी भूमिगत पानी भनेको एटिएम जस्तै हो पैसा बचत गरे निस्कन्छ नत्र पैसा सकिएका दिन जतिसुकै आवश्यक परे पनि एटिएमले पैसा दिँदैन भूमिगत पानी ठ्याक्कै त्यस्तै हो पुनर्भरण गरे आउँछ नगरे आउँदैन जमिन मुनिको पानी ज्यादा दोहन गरियो भने जमिनको शुष्कपन वृद्धि हुन्छ शुष्क जमिनले हावामा भएको पानी ज्यादा सोच्ने काम गर्दछ यसले हावाको सुक्खापन बढाउँछ हावाको सुक्खापनले मानिसमा श्वास प्रश्वास ब्रोन्काइटिस दम खोकी रक्तचाप जस्ता बिमार बढ्न जान्छन् त्यसै गरी घाँटी बस्ने आँखा चिलाउने पाक्ने छाला सुक्खा हुने नाथ्री फुट्ने र तनाव ज्यादा बढ्ने हुनसक्छ हावामा चिसोपन कम हुने हो भने वायुमण्डलमा धुलोको मात्रा झन् ज्यादा हुन्छ कोभिडले आक्रमण गरेको मानिसको फोक्सोलाई धुलोले असर त पार्छ नै साथै जाडोमा हावामा अक्सिजनको मात्रा कम हुनु पानी कम हुनु हावा ज्यादा सुक्खा हुनु मानव स्वास्थ्यका लागि झन हानिकारक अवस्था हुन सक्छ जमिन मुनिको पानीको तह खोलाको तह भन्दा तल गयो भने खोलाको पानी जमिनले लिने गर्दछ जब खोलाको पानी जमिनले लिएर तल लैजान्छ खोलामा पानीको मात्रा स्वाटै घटेर जान्छ पर्यावरणीय शास्त्र अनुसार खोलाको पानी स्वात्तै घट्नु र मानिसको शरीरमा रगत स्वाटै घट्नु समान समस्या हुन् मानिसको शरीरमा रगत घट्नु ऊ स्वयं बिरामी पर्दछ खोलाको पानी घट्नुले प्रकृति र पर्यावरण आश्रित सारा प्राणी र वनस्पति जगत हुन्छन् प्राणी जीवन प्रकृतिको चक्र अनुसार चल्छ मानव पनि एक प्राकृतिक तत्व भएको हुनाले प्राकृतिक सञ्चालन विधि अनुसार यसको प्रक्रिया सञ्चालित छ मुटु फोक्सो कलेजो र किडनी सबैको फरक फरक प्राकृतिक भूमिका छ यी सबैलाई पानी चाहिन्छ चा। मुटुले रक्त सञ्चालन गर्ने प्रक्रिया नदी ताल र समुद्रको पानी वाष्पीकरणको प्रक्रियाबाट फेरि पानी परेको नियमसँग तुलना गर्न सकिन्छ कलेजोले रगत छानेको कुरा रुखले वायुमण्डलको वायुलाई सफा गरेको भन्न सकिन्छ किडनीले शरीरका अनावश्यक तत्त्व पिसाब मार्फत बाहिर फ्याँके जसरी नै पानीले पर्यावरणका फोहोर पकाल्छ फोक्सोले वायुमण्डलको सबै वायुलाई लिएर आवश्यक अक्सिजन उत्पादन गरी शरीरलाई प्रदान गर्दछ सरल छैनन् र यी विषय रुख वनस्पति र हरियाली प्रकृतिको नैसर्गिक चक्र कायम राख्न सबभन्दा ठुलो योगदान गर्ने तत्त्व अबको ध्यान राजधानीका लागि पानी व्यवस्थापनमा वैकल्पिक माध्यम तथा स्रोतहरू खोज्नमा जानु पर्दछ काठमाडौँको जमिन मुनिको पानी अति दोहन गर्नु भनेको काठमाडौँलाई अरू असुरक्षित गर्नु हो जमिन मुनि पानीको तह जति तल जान्छ वा जति भूमिगत पानी सकिन्छ जमिन भासिने खतरा त्यति नै रहन्छ भूकम्पका जोखिमहरू सम्झिएर नीति र निर्माण गर्नु आजको आवश्यकता हो आजलाई जलवायु सम्बन्धी सामग्री यति नै आजलाई कार्यक्रम ज्ञान विज्ञान यति नै कार्यक्रम ज्ञान विज्ञान तपाईँलाई कस्तो लाग्यो आफ्नो राय सुझाव वा प्रतिक्रिया पठाउने इमेल ठेगाना हो रेडियो नेपाल प्रोग्राम एट जीमेल डट कम हवस् त अर्को साता फेरि रोचक र ज्ञानवर्धक सामग्रीका साथ उपस्थित हुने नै छौँ कार्यक्रम ज्ञान विज्ञानबाट प्राविधिक सहकर्मी मिनरभा बज्राचार्यसँगै सहकर्मी गोकर्ण रेग्मी अनि अनियो टेकबहादुर आयर विदा हुन्छौँ नमस्ते